हेलो गाइज, गुड आफ्टरनुन, नमस्ते। आजको ब्लग हुनेछ मेरो यो सेकुवा ब्लग। अब म चाहिँ सेकुवाको लागि चट्ट सामानहरू रेडी बनाउँछु। दाइ र मैले चाहिँ अब टक्क सेकुवा खानुपर्छ। सेकुवा खान अलिक गाह्रो छ, यहाँ सामान बनाउनु पर्छ। कुन गाइज ब्लग हेर्नु होला टिल द एन्ड। अब यसमा हुन्छ कि भनेको खोज्नु रहेछ। बाल्टिनमा हुन्छ भने बाल्टिन हेरिदिनु होला, युट्युब च्यानललाई मन पराइदिनु होला। Let's start tin खोज्ने tin. Tin खोज्ने सर्च हान्दैछ tin. खनाइदिनु न एउटा. Family vlog is a family vlog. बिहाको पक्का त काम गर्न नभुल्ने रहेछ नि त। सरसामा भएको पक्का भन्थ्यो नि ठुलो। कस्तो रहेछ? मिठो छ यो चिन्ने कुखुराको पालो बन्दै छ। बन्दै छ दामी टेस्ट।
मान मगा ता मको सन्जु सी 똑같아 gold 똑같아 red you दाइले बुझ्छ होला यो त दाइले बुझ्यो होला हाङ्गुक माल हाङ्गुक नरे नोरे पनि आउँछ नि हामीलाई अलिअलि गिटारिस्टमा हुनुहुन्छ हाम्रो दाजु गुरुङ दाजु धरानबाट रिप्रेजेन्ट मासु खाएर बोगलिस कम भयो भेनाले थप्नु यो हुँदैन तपाईँ पनि थप्नुपर्छ यो Coming up vlog 17 What's on my vlogs? Hello guys, I'm vlog चाहिँ यति इन्जोय भइसक्यो Yes man, vlogs. Thanks man. Bye.